फेवा टेलिभिजनको विशेष कार्यक्रम न्यूज अफ द विकमा तपाईलाई स्वागत छ। म रुद्र श्रेष्ठ आज पनि छाताभरिका विशेष सामग्री सङ्गालो लिएर उपस्थित भएको छु। कार्यक्रमको सुरुवातमा निषेधाज्ञा सम्बन्धी प्रसङ्ग प्रस्तुत गर्न गइराखेका छौँ। पोखरा महानगरपालिकाले गरेको सिफारिस अनुसार जिल्ला प्रशासन कार्यालय कास्कीमा भाद्र पहिलो सातादेखि 5 दिन गरेको निषेधाज्ञा 7 गते सकिएको छ। त्यसपछि दिन प्रतिदिन कोरोना संक्रमणको संख्या वृद्धि हुँदै गएपछि पुनः 5 दिन अर्थात् 12 गतेसम्म फेरि थप भयो। त्यसपछि जसका लागि सुरक्षाकर्मीहरू पोखराका मुख्य चोकहरूमा खटिएका थिए भने फेरि 20 गतेसम्म निषेधाज्ञा केही खुकुलो भएको अवस्था छ। यस सम्बन्धी अबको क्रममा आजको कार्यक्रमको पहिलो सामग्री यो रिपोर्ट। कास्कीमा जारी निषेधाज्ञा 5 दिन थप भएको पहिलो दिन पनि पोखराको मुख्य चोकहरूमा बिहानैदेखि सुरक्षाकर्मीहरू ड्युटीमा खटिएका छन्। निषेधाज्ञा कार्यान्वयनका लागि 500 बढी सुरक्षाकर्मीहरू खटिएका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष समाल जिल्ला प्रहरी कार्यालय कास्कीबाट चाहिँ यो निषेधाज्ञालाई पालना गराउन हामीले 550 प्लस जनशक्ति डिप्लोय गरेको छौँ र कहिलेकाहीँ चाहिँ 550 प्लस पनि भएको होला, कहिलेकाहीँ चाहिँ 550 माइनस भएको पनि होला। जस्तो हाम्रो पिक आवरमा भनेको 5 to 8 मा चाहिँ 550 प्लस हुन्छ। त्यसमा हाम्रो ट्राफिक सहितको टोलीहरू खटिन्छ र आवश्यकता अनुसार कमान्डरहरू पनि बाहिर फिल्डमा निक्लिने गरेको अवस्था छ भने अन्य टाइममा 550 भन्दा माइनस पनि भएको अवस्था छ र सामान्यतया हाम्रो चाहिँ ड्युटी डिप्लोयमेन्ट चाहिँ सेक्युरिटी प्लान अनुसार चाहिँ 550 जना प्रहरी चाहिँ निषेधाज्ञालाई पूर्ण रूपमा कार्यान्वयन गराउन डिप्लोय भएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र मातहत साथै ग्रामीण इलाकाहरूबाट समेत गरेर 550 भन्दा बढी जनशक्तिको चाहिँ हामीले डिप्लोय गरेको छ। कार्यालयका धेरै जसो सुरक्षाकर्मी निषेधाज्ञा कार्यान्वयनका लागि खटिएका हुन्। जनशक्ति त सामान्यतया प्रहरीको कार्यक्षेत्र एकदम बृहत भएको र यसले चाहिँ धेरैभन्दा धेरै सानोतिनो घरमा भएको श्रीमान श्रीमतीको झैझगडादेखि लिएर आगलागीदेखि लिएर मर्डरदेखि लिएर हिट एन्ड रनदेखि लिएर विभिन्न किसिमको अपराध हेर्नुपर्ने भएको हिसाबले पनि जनशक्तिको अभाव त हुन्छ नै। तर अहिलेको समयमा चाहिँ हामीले अन्य कुराहरूभन्दा नि बढी चाहिँ यो कोभिड-19 र निषेधाज्ञालाई पालना गराउनतर्फ लागेको भएर हाम्रो जनशक्ति 900 प्लस छ। त्यसको आधीभन्दा बढी जनशक्ति चाहिँ हामीले कोभिड-19 को विरुद्धमा जुन चाहिँ निषेधाज्ञा जारी भएको छ जिल्ला प्रशासन कार्यालयबाट त्यो गरेर डिप्लोय गरेका छौँ। हामी बाहेक पनि अन्य सुरक्षा निकायहरू, सशस्त्र प्रहरी, त्यसै गरी एनआइडी लगायत अन्य निकायहरूसँग समेत समन्वय गरेर जस्तो चेक पोइन्टहरूमा 3वटा नाकाहरूमा चाहिँ उनीहरूको पनि सहकार्यमा हामीले चेक पोइन्टहरू राखेको अवस्था छ र जनशक्ति चाहिँ अहिलेसम्मलाई हामीले म्यानेज गर्न सकेको अवस्था हो। यस अवधिमा निषेधाज्ञा उल्लङ्घन गरी हिँडेका 400 बढी सवारी साधन र 100 बढी सर्वसाधारणलाई सम्झाइ बुझाइ गरी छाडिएको छ भने जानी नियम उल्लङ्घन गरेको पाइए कानुनी कारबाही गरिनेछ। प्रवक्ता हमाल यो जिल्ला प्रशासन कार्यालय कास्कीद्वारा 2077 5 महिना 2 गतेदेखि हिजोको मितिसम्म आउँदा हामीले 439 वटा विभिन्न किसिमको सवारी साधनलाई नियन्त्रणमा लिएर होल्ड गरेर कारबाही गरेर छोडेको छौँ भने 1000 प्लस निषेधाज्ञाको जानी बुझी अवज्ञा गर्ने व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरेर छोडेको अवस्था हो र भोलिको दिनमा पनि हाम्रो यो काम चाहिँ निरन्तर रहन्छ। तर जानेर बुझेर कतिपयले नबुझेर गरेको हिसाबले पनि हामीले उनीहरूको आवश्यकता हेरेर के कस्तो थियो भन्ने हिसाबले सम्झाइ बुझाइ गरेर छोडेको। तर जसले जानेर बुझेर जानी बुझिकन अवज्ञा गर्छ त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिएर स्थानीय प्रशासन ऐन 2028 त्यसै गरी संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाहीको दायरामा ल्याउँछौँ। कतै समस्या परिआएको अवस्थामा जो कोहीलाई सहजीकरण गरिदिने हमालले बताउनुभयो। साँच्चीकै यो बिरामी हो अथवा यो कहीँ लास सद्गत गर्न जानुपर्ने हो, मलामी जानुपर्ने हो, त्यस्तो अवस्था छ भने हामीले कमान्डरहरूलाई पटक ब्रिफिङ गरेर उनीहरूलाई त्यसमा सहजीकरण गरिदिनको लागि निर्देशन पनि दिइसकेको छौँ। र मातहतबाट पनि जेन्युन समस्या भएको साँच्चीकै बिरामी हो अथवा मलामी जानुपर्ने हो अथवा त्यस्तै कुनै नहुने गतिविधिमा जानुपर्ने अवस्थाको छ भने उनीहरूलाई हामीले सम्बोधन गरेकै छौँ। त्यसै गरी स्वास्थ्यको हाम्रो फ्रन्टलाइनमा बसेर खटिएको स्वास्थ्य कर्मीहरू, त्यसै गरी अत्यावश्यक सेवामा खटिने कर्मचारीहरू जिल्ला प्रशासन कार्यालय कास्की जारी गरेको सूचना अनुसार राष्ट्र ब्याङ्कबाट
मान्यता प्राप्त ब्याङ्कहरू कम्तीमा मिनिमम भनेको छ कर्मचारीहरू छ भने उनीहरूलाई पनि सहजीकरण गरिदिनु अथवा निर्माण सामग्रीको पसलहरू बेलुका 5 बजीदेखि 7 बजीसम्म खोल्न दिनु भनेको अवस्थामा चाहिँ उनीहरूलाई पनि हामीले सहजीकरण गर्छौँ र कोभिड-19 को विरुद्धमा यो हाम्रो मात्रै समस्या होइन, हामीले मात्रै त्यो विरुद्धमा लागेर भएन, सम्पूर्ण कास्कीटी जनताहरू, सम्पूर्ण पोखरेल जनताहरू त्यसको विरुद्धमा फुटेर भनौँ न, फुटेर एक आपसमा भेला नभएर, हुलमुल नगरेर, हुल उज्जत नगरेर, सोसल डिस्टेन्स मेन्टेन गरेर कोभिड-19 विरुद्ध एकजुट हुनुलाई म सम्पूर्ण कास्कीटी जनताहरूलाई हार्दिक अनुरोध गर्छु। त्यसैगरी जिल्ला प्रशासनले तोकिएको समयमा अति आवश्यक सामान किनमेलमा समेत सर्वसाधारणलाई सहजीकरण गरिदिएको छ। चाहिँ सामान्यतया बिहानको 5 बजेदेखि 8 बजेको समयमा अत्यावश्यक सामग्रीहरू, फलफुल, तरकारी, दुध लगायत अन्य सामानहरू लिन निक्लिने व्यक्तिहरूलाई हामीले सहजीकरण गरेकै अवस्था छ। पछि थप भएको निषेधाज्ञामा निर्माण सामग्री बैंक तथा वित्तीय संस्थाका आंशिक शाखा सञ्चालन गर्ने अनुमति भएकाले सडकमा चहल पहल देखिएको छ। निषेधाज्ञा आम नागरिकको लागि हो, जसको सबैले कार्यान्वयन गर्नु आवश्यक छ। निषेधाज्ञा सम्बन्धी यो प्रसङ्गपछि अबको क्रममा आजको दोस्रो प्रस्तुति रहेको छ शिक्षा सम्बन्धी प्रसङ्ग। कहाली लाग्दो गरी विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19ले गर्दा यति बेला सबै क्षेत्र थिलथिलो अवस्थामा पुगेका छन्। यसैमध्ये शिक्षा क्षेत्र प्रत्यक्ष रूपमा प्रभावित भइरहेको छ। यो समयमा बालबालिकाको शिक्षा तथा उनीहरूको बाल मनोविज्ञानको अवस्था सुधार गर्न प्रदेशको शैक्षिक योजना तथा अनुसन्धान महाशाखाले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ त? अबको क्रममा यस सम्बन्धी एक रिपोर्ट। यति बेला कुनै पनि यस्तो क्षेत्र छैन कि जसलाई कोभिड-19 को महामारीले प्रभावित पारेको छैन। त्यसैमध्ये हाम्रो मुलुकमा शिक्षा क्षेत्रको अवस्था भने अत्यन्तै नाजुक बन्दै गइरहेको छ। यो अवस्थामा बालबालिकाहरूको शिक्षाको स्तर दिन प्रतिदिन खस्किने क्रममा छ। यसलाई मध्यनजर गर्दै प्रदेशको शैक्षिक योजना तथा अनुसन्धान महाशाखाले के कस्ता गतिविधिहरू सञ्चालन गर्दैछ त? भदौ 1 गतेदेखि विद्यालय खोल्ने र भदौ 15 गतेदेखि शिक्षण सिकाइ सञ्चालन गर्ने भन्ने हिसाबले साउन महिनामा योजना तयारी भएको थियो। तर अहिलेको अवस्थामा कोभिड सङ्क्रमण अलि बढी रूपमा फैलिएको हुनाले केही समय त्यो अन्यल हुन गएको हो। त्यसलाई त्यो अन्यलतालाई चिर्दै विद्यालय पुनः सञ्चालनका निम्ति प्रदेश सरकारले पनि शिक्षा क्षेत्रप्रति विपद प्रतिकार समूह गठन गरेको छ। त्यसले विपद प्रतिकार योजना पनि बनाएको छ। त्यो योजना हामी कार्यान्वयन गर्ने चरणमा छौँ भने नेपाल सरकारले पनि विद्यालय पुनः सञ्चालन निर्देशिका र क्वारेन्टाइन डिसइन्फेक्सनसँग सम्बन्धित निर्देशिका अन्तिम चरणमा छलफलमा ल्याइरहेको छ र मलाई लाग्छ 1-1.5 हप्तामै त्यो पास भएर आउँछ। त्यो आइसकेपछि हाम्रा विद्यालयहरू सधैँ यही अवस्थामा जाँदैनन्। सुरक्षात्मक तरिकाहरू अपनाएर सञ्चालन गर्ने हिसाबले विभिन्न खालका अभ्यासहरू भइरहेका छन्। यही अवस्थामा सामूहिक रूपमा बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न कुनै सम्भावना नै देखिँदैन। विभिन्न स्थानीय तहहरूलाई वैकल्पिक रूपमा शिक्षाको माध्यमबाट शिक्षा प्रदान गर्नको लागि प्रदेशले अनुमति दिएको छ। प्रदेश सरकारले पनि सबै स्थानीय तहहरूलाई के आग्रह अनुरोध गरेका छौँ भनेदेखि सकेसम्म बालबालिका जो जहाँ छ त्यहीँ सर्भिस प्रदान गरौँ, जो जहाँ छ त्यहीँ पाठ्यपुस्तक दिउँ, त्यहीँ अभ्यासात्मक सामग्रीहरू दिउँ। शिक्षकहरू त्यहाँ टोलमा हुनुहुन्छ, उहाँहरूलाई सहजीकरण गरिदिनुहोस् अथवा शिक्षकहरू नभएको ठाउँमा घरमै विद्यालयको रूपमा स्थापित गरेर घरमा जो शिक्षित हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ विद्यार्थीहरूलाई त्यहीँ सिकाउने काम गर्नुहोस्। एकातर्फ दिनहुँ विद्यालय जाने बालबालिका घरमै बस्नुपर्दा मानसिक अवस्थाबाट पनि असहज हुँदै गएको छ भने अर्कातर्फ कोभिडको डर त्रासका बीच उनीहरूमा समस्या पैदा हुँदै गएको छ। यो परिस्थितिमा बाल मनोविज्ञानलाई सुधार गर्न के कस्ता कार्यक्रमहरू गरिँदैछ त? अहिलेको अवस्थामा बालबालिकाहरू कोभिड-19 को कारण त्रसित छन्। ती त्रसित भएका बालबालिकाहरूलाई मनोविमर्श प्रदान गर्नका निम्ति हामीले कास्कीमा रहेको कोपिला नेपालसँग सहकार्य गरेर उहाँहरूबाट मनोविमर्शकर्ताहरूको सूची लिएका छौँ। त्यो सूची अहिले हामीले सबै स्थानीय तहहरूमा पठाइसकेको अवस्था छ। को कहाँ नजिक हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्ने र ती मनोविमर्शकर्ताहरूको
उपयोग गर्ने हिसाबले हामीले उहाँसँग अनुरोध गरेका छौँ। अघिल्ला वर्षहरूमा भन्दा यो वर्षको एसई परीक्षाको नतिजा हेर्ने हो भने परीक्षाफलमा धेरै नै सुधार भएको नतिजाले देखाएको छ। के यो नतिजालाई आधार मान्ने हो भने हाम्रो शिक्षाको अवस्थामा सुधार आएकै हो त? यो एसईको नतिजा भनेको के हो भन्दा हामीले विगतमा हाम्रो मूल्याङ्कन प्रणाली कस्तो रह्यो भन्दा एउटा विषयमा विद्यार्थीले 3 घन्टामा अभिव्यक्त गरेको आधारमा उसको मूल्याङ्कन गऱ्यौँ। यो ग्रेड प्राप्त गर्यो, ऊ ग्रेड प्राप्त गर्यो भनेर हामीले उसलाई सर्टिफिकेसन गरिदियौँ। तर यो वर्ष त्यो अवस्था रहेन। विद्यालयमा उसले वर्षभरि के कति शैक्षिक क्रियाकलापमा संलग्न रह्यो, कस्तो नतिजा हासिल गर्यो, के कति सक्षमताहरू उसले हासिल गर्यो भन्ने आधारमा सबैलाई समग्र रूपमा हेरेर मूल्याङ्कन गर्ने हिसाबले कार्यविधि आयो। त्यो अनुसार विद्यार्थीले मूल्याङ्कन भएको छ र यो कठिन परिस्थितिमा भएको मूल्याङ्कन भएको हुनाले यसलाई हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ। किनकि विद्यार्थीहरूले वर्षभरि मेहनत गरेका छन्, केवल 7 दिनको परीक्षामा मात्रै समावेश हुन नपाएका हुन्। त्यसो भएको हुनाले विगतमा भन्दा यो वर्ष राम्रो हुनु स्वाभाविक पनि हुनसक्छ। हाल विभिन्न माध्यमबाट दिने गरिएका वैकल्पिक शिक्षा प्रणाली सबै ठाउँमा पर्याप्त रूपमा भएका छैनन्। कतिपय भएका ठाउँमा पनि प्रभावकारी हुन सकिरहेका छैनन्। करिब 40% विद्यार्थी वैकल्पिक शिक्षाको पहुँचभन्दा बाहिरै भएको यो अवस्थामा उनीहरूलाई शिक्षाको पहुँचमा ल्याउन के गर्नु पर्ला? यो अब चुनौतीपूर्ण समय भएको हुनाले अब अहिले सबैलाई हामीले ल्याउन सकिरहेको छैनौँ। अहिले अनलाइन कक्षाको पहुँचमा 60% मात्रै विद्यार्थी हुनुहुन्छ, अझै 40% बाहिर हुनुहुन्छ र ती 40%लाई पनि कसरी विभिन्न सिकाइका तरिकाहरूमा संलग्न गराउने भन्ने हिसाबले पनि छलफल भएको छ। विभिन्न रेडियो, त्यसपछि गएर छपाई, होइन, अनलाइनका विभिन्न तरिकाहरू अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले छलफल भएको छ र हाम्रो योजनामा पनि त्यो समावेश भएको छ। अब विद्यालय र शिक्षकहरूले, होइन, अथवा टोलका स्वयंसेवकहरूले, टोल सुधार समितिहरूले पनि यसमा ध्यान दिनुपर्छ। यो जुन समुदायको हो त्यही समुदायले ध्यान दिन सक्यो भने विकास भएका सामग्रीहरू विद्यार्थीको हात हातमा पुर्याउन सकिन्छ र उनीहरूलाई यसमा संलग्न गराउन सकिन्छ। हामी कहाँको शिक्षा पद्धति अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान अझै नसकिरहेको तथा व्यवहारिक भन्दा पनि किताबको कोरा ज्ञानमा मात्रै अल्झिरहेको भन्ने तर्क उठिरहेको यो अवस्थामा अहिलेको महामारीले त झन् शिक्षा क्षेत्र तहस नहस बनाइदिएको छ। हामी कहाँको शिक्षा हेर्ने निकायले अब तत्कालै शिक्षाको प्रभावकारी वैकल्पिक व्यवस्था गर्नुपर्ने देखिन्छ, जसबाट सबै विद्यार्थी शिक्षाको मूलधारबाट वञ्चित हुन नपरोस्। यति बेला कोभिड-19ले शिक्षा क्षेत्रमा पारेको यो प्रसङ्ग पछाडि अबको क्रममा आजको तेस्रो प्रस्तुति रहेको छ स्वास्थ्य सम्बन्धी प्रसङ्ग। दिन प्रतिदिन विकराल बन्दै गइरहेको कोभिड-19 संक्रमण विरुद्ध लड्न हाम्रो अहिलेको साधन स्रोत पर्याप्त छैन भन्ने गरिन्छ। गण्डकी प्रदेशको राजधानी जस्तो ठाउँमा पनि अति कम मात्रामा आइसोलेसन बेडहरू तयार गरिएका छन्। अब बढ्दै गइरहेको संक्रमणसँग बच्नका लागि र लड्नका लागि प्रदेशको स्वास्थ्य महाशाखाबाट कस्तो तयारी हुँदैछ त? अबको क्रममा आजको तेस्रो प्रस्तुति यो रिपोर्ट। विश्वका कतिपय मुलुकहरूमा कोभिड-19 को प्रभावको गति केही मत्थर जस्तो देखिए तापनि हामी कहाँ भने दिन प्रतिदिन विकराल बन्दै गइरहेको छ। पछिल्लो समय संक्रमण बढ्नुमा विशेष गरी केलाई लिन सकिन्छ त? यस्ता महामारी रोगहरूको कुनै पनि बेला होइन यो चाहिँ यसको सङ्ख्या वृद्धि हुनसक्छ। हामीकोमा पछिल्लो पटक चाहिँ जब लकडाउन चाहिँ खुल्यो त्यसपछि अलिकति सङ्ख्या बढिरहेको छ। कारण के हो भन्दाखेरि सङ्ख्या त अगाडि पनि थियो होला र त्यसपछि लकडाउन खुलिसकेपछि मान्छेको मोबिलिटी पनि बढ्यो र अलिकति हाम्रो पिसिआरको टेस्टको दायरा पनि अलिक धेरै चाहिँ भएको छ। त्यसले गर्दाखेरि हामीले अलिकति त्यो दायरा बढाउँदाखेरि र यो चाहिँ सङ्ख्या वृद्धि भएको पनि हो। र अब जब मान्छेको मोबिलिटी हुन्छ, एकजनाले 8-10 जना मान्छेसँगसम्म चाहिँ सङ्क्रमित गर्न सक्ने अवस्था भएको हुनाले पछिल्लो पटक चाहिँ सङ्क्रमितको सङ्ख्या वृद्धि हुने कारण मुख्य यही नै हो। हामी कहाँ धेरै मात्रामा परीक्षण गर्न नसक्दा समुदाय स्तरमा नै सङ्क्रमण फैलिसकेको भए पनि नदेखिएको भन्ने गुनासाहरू पनि सुन्ने गरिएको छ। अहिले मुख्य रूपमा कस्ता व्यक्तिहरू परीक्षणको दायराभित्र परिरहेका छन्? अब हाम्रो मुख्य टार्गेट भनेको आइसोलेसनमा बसेका व्यक्ति, क्वारेन्टाइनमा बसेका व्यक्ति र पोजिटिभ आएका व्यक्तिको चाहिँ सम्पर्कमा रहेका व्यक्तिहरू र बाहिरबाट आएका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ मुख्य टार्गेट गरेका छौँ। हाम्रो यो चाहिँ सुरुदेखि नै यही हो। तर पछिल्लो पटक हामीले अलिकति रिस्क ग्रुपहरू
होइन, जस्तो स्वास्थ्यकर्मीहरू, सेलुनमा काम गर्ने व्यक्तिहरू, मेडिकल हलमा होइन, स्वास्थ्य केन्द्रहरूमा काम गर्ने व्यक्तिहरू, त्यस्तै ड्राइभरहरू होइन, ट्याक्सी ड्राइभर, सुरक्षाकर्मीहरू, अनि ब्याङ्कको कर्मचारीहरू र सार्वजनिक अलिकति बढी भिडभाड हुने चाहिँ कार्यालयहरूमा हामीले स्याम्पलिङ टेस्टहरू गरिरहेका छौँ र हामीले एउटा टार्गेट बनाएका थियौँ प्रत्येक जिल्लामा यो समूहमा कतिजना टेस्ट गर्ने भन्न चाहिँ हामीले टार्गेट बनाएर सबै जिल्लामा पनि पठायौँ त्यो टार्गेट र हामीले अब प्रदेशमा पनि त्यही अनुसार चाहिँ टेस्ट गरिरहेछौँ। गण्डकी प्रदेशको राजधानी जस्तो ठाउँमा पनि अति कम मात्रामा आइसोलेसन बेडहरू निर्माण भएका छन्। अब बढ्दै गइरहेको सङ्क्रमणलाई मध्यनजर गर्दै थप स्थानहरूका लागि कस्तो तयारी हुँदैछ त? स्वास्थ्य विज्ञान प्रतिष्ठानको अलावा हामीले यो लेखनाथमा रहेको चाहिँ सरुवाहरूको अस्पताल छ, त्यहाँ पनि 50 जना जति एकोमोडेट गरेर उपचार गर्ने त्यहाँ सुरु गरिसकेका छौँ। हामीले त्यहाँ पनि सुरु गरेका छौँ। त्यसको अलावा हामीले अबको यो 15 गतेसम्ममा कम्तीमा 200 बेडको आइसोलेसन वार्ड, 200 बेडको वार्ड चाहिँ सञ्चालन गर्ने भनेर हामी त्यसैमा लागिरहेका छौँ र हाम्रा विभिन्न अप्सनहरू छन्। हामीले अस्पतालहरू हेरिरहेका छौँ, हामीले चाहिँ सार्वजनिक विद्यालय, सार्वजनिक संस्थानका चाहिँ होइन त्यस्ता भवनहरू हेरिरहेका छौँ र कसैको निजी त्यस्ता छन् भने पनि त्यहाँ पनि रिक्वेस्ट गर्ने, अथवा हामीले त्यस्तो किसिमको होटलहरू पनि हेरिरहेका छौँ। अनि तत्काल हामी 15 गतेसम्ममा 200 बेडको चाहिँ त्यो आइसोलेसन सञ्चालन गर्ने हाम्रो सोच छ। कोभिडको सङ्क्रमणसँग पहिलो लाइनमा रहेर जुझ्ने भनेका स्वास्थ्य कर्मीहरू हुन्, तर पछिल्लो समय स्वास्थ्य कर्मी नै सङ्क्रमणको मुख्य शिकार बन्दै गइरहेका छन्। यो अवस्थामा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाउनका लागि प्रदेशले के कस्ता खालका क्रियाकलापहरू सञ्चालन गर्दैछ त? अब हामीले अब स्वास्थ्य कर्मीको मनोबल बढाउनको लागि होइन विभिन्न चाहिँ होइन हामीबाट कुनै पनि त्यस्तो होइन हामी चुक्दैनौँ। किनभने अब अहिले हेर्दाखेरि विभिन्न देशका विभिन्न ठाउँहरूमा त्यस्तो अवस्था देखिएको छ र हामीले प्रदेश सरकारले स्वास्थ्य कर्मीको होइन मनोबल होइन घटाउने कुनै पनि क्रियाकलाप गर्दैनौँ। उहाँहरूलाई मनोबल बढाउनको लागि चाहिने आवश्यक सामग्रीहरू र त्यो माग गर्ने बित्तिकै हामी गर्ने र उहाँहरूलाई समय समयमा PCR टेस्ट गर्ने, उहाँहरूको अवस्था कस्तो छ र अब उहाँहरू चाहिँ केही भइहाल्यो भने अब भनौँ न त्यस्तो स्थिति भयो भने इन्सुरेन्सको पनि व्यवस्था छ, 30 लाखको इन्सुरेन्स गरिदिएका छौँ। र इन्सुरेन्स भन्दा पनि ठुलो कुरो के हो भन्दाखेरि उहाँहरूलाई डे टु डे परेका पीरमर्काहरूलाई चाहिँ समस्या समाधान गर्ने कसरी भन्ने कुरातिर हामी लागेका छौँ। हामी कहाँ कोभिडको सङ्क्रमणलाई सामाजिक अपराध जस्तो गरी तिरस्कार गर्ने संस्कारको वृद्धि हुँदै गइरहेको छ। यसले गर्दा सङ्क्रमण निको भइसकेपछि पनि समाजमा पुनर्स्थापित हुन असहज वातावरण सिर्जना हुन थालेको छ। यो अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य कर्मीको मनोबल उच्च पार्न तथा जनचेतना वृद्धि गरी कोभिडको महामारीबाट बच्न सरकारले तत्कालै योभन्दा गतिलो कदम चाल्नुपर्ने आवश्यक देखिन्छ। कोभिड-19 विरुद्ध लड्नका निम्ति गण्डकी प्रदेशको स्वास्थ्य महाशाखाको यो तयारी सम्बन्धी प्रसङ्गपछि अबको क्रममा फेरि अर्को कोरोनाकै प्रसङ्ग रहेको छ। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमितहरूलाई कोरोना भन्दा पनि समाजको डर रहेको छ। सङ्क्रमितका कारण अनावश्यक तनाव हुने समेत सङ्क्रमितहरूको गुनासो रहेको छ र सङ्क्रमितहरू विभिन्न घृणाको शिकार हुने गरेका कुराहरू पनि बाहिर आउने गरेका छन्। अबको क्रममा आजको चौथो प्रस्तुति यो रिपोर्ट। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसले भन्दा पनि समाज कोरोना संक्रमित व्यक्तिलाई हेर्ने दृष्टिकोणमा डर त्रास लाग्ने कोरोना संक्रमितहरूको गुनासो रहेको छ। कतिपय व्यक्तिहरू कोरोना संक्रमितका कारण उपचार पछि घर फर्कँदा घर धनीले कोठाबाट निकालिदिएको छ भने कतिपयको घर परिवारलाई अनावश्यक तनाव दिएको पाइन्छ। घर परिवारमा धेरै जसोलाई कोरोना लागेपछि कोरोना भन्दा पनि समाजको डर लागेको थियो। कोरोना जितेर आउनु भएकी सामाजिक अभियन्ता भावना श्रेष्ठ। सबै परिवार लाग्यो के होला मान्छेसँग एकदम समाजले हेर्ने दृष्टिकोण कोरोना लाग्यो भन्ने बित्तिकै, किनभने मेरो बाबा र आमालाई हुने बित्तिकै मैले अलिअलि महसुस गरिसकेको थिएँ, ला यो परिवारमा सबैजनालाई यसरी भइरहँदाखेरि के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने एकदमै मैले चाहिँ सोचिरहेको थिएँ। त्यसरी सोच्दै गर्दा एउटा खालको कोरोना लाग्यो भन्दा पनि समाजले अब कसरी हेर्छ हामीलाई भन्ने कुरा चाहिँ एकातिर मेरो मनमा चाहिँ डर त्रास चाहिँ त्यति बेला भयो।
साना बच्चा भएका उहाँको दिदी र भाउजू घरमै बस्ने सल्लाह गरी श्रेष्ठका धेरै जसो परिवार पोखरा 30 स्थित मोरियामा रहेको सरुवा संक्रमित हस्पिटलमा गएको थियो। वडा अध्यक्षलाई फोन गर्दा घरमा बस्ने अवस्था नभएको तथा तालचा लगाउनु पर्ने बारे कुरा हुँदा तनाव भएको सुनाउनुहुन्छ श्रेष्ठको घरमा टोल विकास संस्थाका अध्यक्ष, समाजसेवी लगायतका राजनीतिकर्ताहरू चाबी लगाउन पुगेको उहाँको आरोप रहेको छ। सरले आफैले के भन्नुभयो भने तपाईँलाई मैले फोन गर्न लाएको थिएँ, यहाँ चाहिँ यसरी मान्छेहरू जुटिरहनु भएको छ, तपाईँकै घर अगाडि हामी आएका छौँ भन्दाखेरि अनि म चाहिँ एकछिन किन भनेर मैले सोधिसकेपछि यहाँ चाहिँ अलिकति अप्ठ्यारो स्थिति भयो, यसरी यहाँ राख्न हुँदैन कि भने अन्त्य व्यवस्थापन गर्नु पर्यो कि भने घरमा तालचा लाउनु पर्छ भन्ने कुरा आयो। त्यो खबरले चाहिँ मलाई यति धेरै दुखित बनायो कि मैले सोच्दै नसोचेको कुरा समाजले यतिसम्म पनि गर्ला भन्ने कुरा चाहिँ मैले सोच्दै नसोचेको। म एकदमै त्यो बेला मैले सोच्नै यदि अलि हट्टाकट्टा मान्छे अलि भइदिएको भए पनि मलाई त्यति बेला त्यति डर त्रास हुन्थेन, किनभने सुत्केरी महिला हुनुहुन्थ्यो, सानो नानी लिएर मेरो भाउजू बसिरहनु भएको थियो। त्यस्तो घरमा चाहिँ मान्छे आएर एउटा खालको चाहिँ टर्चर गर्ने वातावरण बन्यो। त्यो चाहिँ समाजको एकदमै अमानवीय क्रियाकलाप हो जस्तो मलाई लाग्छ। त्यति बेला टोलकै नेतृत्व गर्ने व्यक्तिहरू, अन्य व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू पनि आएर चाहिँ एउटा खालको चाहिँ त्यो घरमा के बितिरहेको छ, कसरी सान्त्वना दिनुपर्छ भन्ने चाहिँ सोच उहाँहरूले त्यो कुरालाई मानवीयता भन्ने पक्षलाई नै बिर्सेर कुन दिनको चाहिँ रिस हुन्छ नि त्यो चाहिँ पोखौला झै गरेर चाहिँ आउनुभयो भनेर मेरो दिदीले, मेरो भाउजूले भन्नु र गाह्रो भएपछि मैले मेरो टोलको अध्यक्षलाई फोन गरेँ। अध्यक्षज्यू, तपाईँले त यत्रो दिनसम्म मेरो बुवा मम्मी सङ्क्रमित भयो भन्दा पनि त मलाई केही खबर गर्नु भएन, त्यसको विषयमा केही पनि लाग्नु भएन, तर आज आएर तपाईँ यत्रो टोलको मान्छे उठाएर चाहिँ मेरो घर घेर्न बन्दी गर्न चाहिँ आउनको लागि तपाईँको यही हो मानवीयता भनेर म एकदमै जोरदार कराएँ त्यो दिन। बाल्यकालदेखि समाजसेवामा लागेकी श्रेष्ठलाई समाजको डर भए पनि त्यति धेरै समाजले दुःख नदेलान् भन्ने विश्वास रहेको थियो, तर सोचे विपरीत भइदियो। समाजले जे जस्तो भए पनि श्रेष्ठले समाजले दिएको अनावश्यक तनावको विरुद्ध उठ्न आग्रह गर्नुहुन्छ। समाजको लागि भनेर सानो बाल्यकालको उमेरदेखि नै यही समाजमा समर्पित भएर चाहिँ आफ्नो बल बुताले भ्याएको हरेक काम, सामाजिक काममा चाहिँ म अग्रसर भइरहेको थिएँ। त्यो अग्रसर भएका कारणले पनि मलाई चाहिँ यति बिति चाहिँ नगर्लान् है भन्ने चाहिँ एउटा ठुलो आश चाहिँ मसँग थियो। तर त्यो सबै कुराहरू धैर्यताको बाँड चाहिँ त्यो बेलामा फुट्यो। मेरो घरमा तालचा लगाइयो भने भोलि चाहिँ राम्रो हुने छैन भनेर, किनकि उहाँलाई कसरी दियो त्यो अधिकार तालचा लगाउनु। यदि यहाँहरूको घर छरछिमेकमा चाहिँ यस्तो खालको कोरोना सङ्क्रमित व्यक्तिलाई यस्तो व्यवहार गर्छ भने यहाँ उत्रिनुहोस्, यहाँले आवाज उठाउनुहोस्, किनभने अब कोरोनासँग डराएर होइन, कोरोना लागेका व्यक्तिलाई चाहिँ हौसला सान्त्वना कसरी हुन्छ, माया सद्भाव दिएर चाहिँ हामीले यो रोग चाहिँ के पनि होइन, हामी लड्न सक्छौँ, हामीले चाहिँ यस्ता हरेक कुराहरूसँग सामना गर्न सक्छौँ भन्ने विषयमा चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ। हामीलाई मात्र होइन, त्यहाँ अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो, लामा चौरबाट पनि त्यस्तै घटनाहरू समाजले एकदमै घेरेर एकदमै यातना दिएर उहाँहरू चाहिँ रोइरहनु भएको थियो, कराइरहनु भएको थियो। एउटै परिवारको 9 जनामा कोरोना देखेपछि जनप्रतिनिधि तथा उपस्थित सबैलाई टोल विकास संस्थाले घरमा राख्न नहुने कुरा उठाएको थियो, तर बच्चा सानो भएकालाई घरमै बस्ने वातावरण मिलाइएको पोखरा 9 का वडा अध्यक्ष रामराज लामिछाने दावी गर्नुहुन्छ। सेतीगढ टोल विकास संस्थामा र हुन त्यहाँ पनि 9 जना जुन सङ्क्रमित भइराख्दाखेरि त्यहाँ अलिकति त्यो टोलवासीहरूले हुन त त्यहाँ प्रत्येक दलका चाहिँ प्रतिनिधि पनि हुनुहुन्थ्यो र म आफै पनि स्वयं थिएँ, सचिव हुनुहुन्थ्यो, अर्को वडा सदस्य पनि हुनुहुन्थ्यो, लगायत त्यहाँ टोलवासीहरू हुनुहुन्थ्यो। र भइसकेपछि उहाँहरूबाट अलिकति चाहिँ यो चाहिँ अलिकति सुरक्षा गर्नु पर्यो, यसरी चाहिँ के अरे यो घर राख्नुहुन्न भन्ने खालको कुराहरू चाहिँ भएको थियो। र हुँदै गर्दाखेरि त्यो हुँदै गर्दाखेरि हामीले पछि समन्वयकारी भूमिका के निर्वाह गऱ्यौँ भने, र यदि 7 महिनाको बच्चा छ, 2 वर्षको बच्चा छ, उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा त्यहाँ बस्न दिउँ, बाहिर ननिकालौँ र सुरक्षित रूपमा राख्ने कुरामा हामी सबैले उहाँलाई चाहिँ बाहिरबाट गरेर सहयोग हामी आफैले गरौँ, उहाँहरू पनि भित्रै बसेर सहयोग गर्नुहुनेछ भन्ने खालको वातावरण सिर्जना हामीले गऱ्यौँ र त्यो सफल पनि भएका छौँ। अनावश्यक तनाव दिने जो कोहीलाई कानुनी कारबाही हुन्छ लामिछाने विषयमा यो अहिले चाहिँ विशेष गरी यो कोरोना भाइरस कोभिड-19 को यो सङ्क्रमण भइराख्दाखेरि अर्को पाटो पनि छ। जुन समाजले अथवा जुन व्यक्तिले ती सङ्क्रमित जुन व्यक्तिहरूलाई चाहिँ जुन गर्ने व्यवहार
यदि नेगेटिभ आयो छिछि दूर गर्ने अथवा चाहिँ भेदभाव गर्ने माया नगर्ने खालको जुन यस्ता गतिविधिहरू अथवा टोलबाट जुन व्यक्तिहरूबाट आयो भने सङ्क्रमित ऐन पनि लागू हुन्छ र कारबाही गर्ने दायरा पनि आफ्नो ठाउँमा छँदैछ। कोरोना भाइरस संक्रमित जो कोहीलाई हुने भएकाले संक्रमितहरूलाई साथ र सहयोग दिनुपर्ने आवश्यक छ। अनावश्यक तनाव दिनेलाई सम्बन्धित निकायले तुरुन्त कारबाही गर्नुपर्छ। कोरोना संक्रमितलाई समाजले गर्ने व्यवहार सम्बन्धी यो प्रसङ्गपछि अबको क्रममा आजको कार्यक्रमको 5औं प्रसङ्ग रहेको छ निषेधाज्ञा सम्बन्धी प्रसङ्ग। अबको क्रममा निषेधाज्ञा सम्बन्धी यो प्रसङ्ग प्रस्तुत गर्न गइराखेका छौँ। कास्कीमा निषेधाज्ञा नथपिने भन्ने कुरा थियो र अहिले 20 गतेसम्म केही खुकुलो बनाएर यो फरक खालको मोडालिटीमा जोरबिजोर प्रणालीसहित केही कुराहरू मात्रै खुला गरेर यो निषेधाज्ञा फेरि जारी गरिएको छ 20 गते राति 12 बजेसम्म लागू हुने गरेर। र त्यस पछाडि फेरि अवस्था हेरेर अघि बढ्ने समेत पोखरा महानगरपालिकाले जनाएको छ र सोही बमोजिम जिल्ला प्रशासन कार्यालय कास्कीबाट यो कोरोना सङ्क्रमण रोकथाम जुन व्यवस्थापन केन्द्र छ त्यसबाट फेरि बाँकी रणनीति बनाउने भन्ने कुरा पनि आएको छ। अबको क्रममा यस सम्बन्धी एक प्रसङ्ग। पोखरा महानगरपालिकाका कोरोना संक्रमण रोकथाम मूल समितिका संयोजक उपप्रमुख मञ्जु देवी गुरुङका अनुसार कास्कीमा निषेधाज्ञा नथपिने भएको छ। भाद्र 7 गते रातको 12 बजेदेखि सुरु भएको दोस्रो चरणको निषेधाज्ञा भाद्र 12 गते राति 12 बजे सकिँदैछ। बिहीबार बसेको मूल संयोजकको बैठक अनुसार 20 गतेसम्म फरक मोडालिटीमा जाने निर्णय भएको र त्यसपछि अवस्था हेरेर अघि बढिने उपप्रमुख गुरुङ बताउनुहुन्छ। पोखरा महानगरपालिकाले भदौको 3 गतेबाट 7 गतेसम्म पहिलो चरणको निषेधाज्ञा जारी गरेको थियो र त्यो पहिलो चरणको निषेधाज्ञा सकिएपछि हामी फेरि बैठक बस्यौँ। केही विशेषज्ञहरूसँग पनि हामी बस्यौँ र अब के गर्ने भन्ने विषयमा हामी बैठक बसिसकेपछि 1 हप्ता फेरि बढाउनुपर्छ भन्ने कुरो आएको थियो। तर हामीले 5 दिन चाहिँ प्रस्ताव गऱ्यौँ उता सिसिएमसीमा र 5 दिन फेरि बढेर दोस्रो चरणको लकडाउन अहिले 12 गते बेलुका 12 बजे सकिँदैछ र अब कसो गर्ने भन्ने विषयमा आज हाम्रो मूल समितिको बैठक बसेको थियो र अब चाहिँ हामी निषेधाज्ञा अब बढाएर जाँदैनौँ। अब चाहिँ हामी केही मोडालिटी चाहिँ चेन्ज गरेर 20 गतेसम्म हामी यसरी जान्छौँ। त्यो पछि फेरि यो कोरोनाको अवस्था कस्तो रहन्छ त्यो अनुसार हामी अगाडि जाँदैछौँ। महानगरपालिकाको सबै वडाबाट भिडभाड कम हुने गरी केही काम गर्ने निर्णय समेत भएको छ। सबै वडामा काम हुन्छ तर सिफारिसको काम हुन्छ। एउटा पुरा नक्सापासको काम 20 गतेसम्म हामी गर्दैनौँ। राजस्वको पनि हामी एपोइन्टमेन्ट लिएर आउने व्यवस्था चाहिँ गर्दैछौँ। यति यो वडामा म त्यो वडाको व्यक्तिले म यति गते यसरी यो समयमा चाहिँ यसरी आउँदैछु भनेर उसले एपोइन्टमेन्ट लिने यसो गर्यो भने भिडभाड कम हुने चाहिँ हुन्छ। त्यसैले पनि भिडभाडलाई कसरी कम गराउन सकिन्छ हामी त्यो प्रक्रिया अनुसार अगाडि बढ्दैछौँ। भाद्र 13 देखि 20 गतेसम्म ब्युटी पार्लर, योग शिविर, जिमखाना, सार्वजनिक यातायात बाहेक अरू पसल खुल्ला हुन्छ। गुरुङ ट्याक्सीहरू जोरबिजोर गर्ने विषय रह्यो। यसरी चाहिँ हामी केही मोडालिटीहरू जस्तै कार्यक्रमहरू चाहिँ नगर्ने, गरे पनि 10 जनाभन्दा बढी हुन नदिने यस्तो मोडालिटीहरू चाहिँ हामी लिएर अगाडि बढेका छौँ। सबै नागरिकले सतर्कता अपनाए कोरोना संक्रमण रोकथाम गर्न सकिन्छ। निषेधाज्ञा सम्बन्धी यो प्रसङ्गपछि अबको क्रममा आजको कार्यक्रमको अन्तिम प्रसङ्ग रहेको छ कोरोना सङ्क्रमण सम्बन्धी प्रसङ्ग। र अबको क्रममा विश्वभर लामो समयदेखि महामारीको रूपमा कोभिड-19 फैलिरहँदा सङ्क्रमण विरुद्ध लड्नका लागि पर्याप्त समय भए पनि हाम्रा सरकारहरूले उचित साधन स्रोतको तयारी गर्न नसकेको आवाज उठ्न थालेका छन्। पछिल्लो समय एकै दिन धेरै सङ्क्रमितहरू थपिँदा यो अहिलेको अवस्थाले थेग्न नसक्ने समेत देखिन्छ। आजको अन्तिम प्रसङ्ग अबको क्रममा यो प्रस्तुति।
यति बेला विश्वका कतिपय मुलुकहरूमा कोभिड-19 को गति सुस्त हुँदै गए पनि हाम्रो देशमा भने दिन प्रतिदिन विकराल बन्दै गइरहेको छ। धेरै मात्रामा परीक्षण गर्न नसक्दा समुदाय स्तरमा नै संक्रमण फैलिएको भए पनि नदेखिएको भन्ने गुनासाहरू पनि सुन्ने गरिएका छन्। गण्डकी प्रदेशको राजधानी जस्तो ठाउँमा पनि अति कम मात्रामा आइसोलेसन बेडहरू निर्माण गरिएका छन्। अब बढ्दै गइरहेको संक्रमणलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि सरकारी स्तरमा भइरहेका प्रयासहरू विफल भएका हुन् या प्रयास नै नभएको हो भन्ने प्रश्नहरू पनि खडा भएका छन्। नेपालमा लगातार कोरोना संक्रमणको ग्राफ बढ्दै गएका कारण यस्ता प्रश्नहरू उठ्न थालेका हुन्। त्यसो त 4 महिनासम्म लामो लकडाउन भयो, त्यसपछिका केही साता लकडाउन खुकुलो तुल्याइयो। हाल संक्रमण बढी देखिएका स्थानहरूमा निषेधाज्ञा जारी गरिएको छ। यसबाहेक कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारी स्तरबाट के भइरहेको छ भन्ने बारे आम जनताले प्रश्न बुझ्न सकिरहेका छैनन्। जनताले बुझ्ने गरी भएको अर्को काम भनेको स्वास्थ्य मन्त्रालयले दैनिक आयोजना गरेको पत्रकार सम्मेलन र त्यसबाट सार्वजनिक गरिने संक्रमितको तथ्याङ्क नै हो। पछिल्लो साता मृत्युदरमा पनि वातै वृद्धि हुँदै गइरहेको छ। विश्व स्वास्थ्य संगठन WHO का नेपाल स्थित कार्यालय प्रतिनिधि डाक्टर भ्यान्डिलियरले नेपालमा आगामी दिनमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण अझै बढ्ने चेतावनी दिइरहेका छन्। You cannot do what you normally would do. You have to stay home again. नेपालमा अहिले संक्रमणको सुरुवात मात्रै देखिएको उनको भनाइरहेको छ। 4 महिना लामो लकडाउनमा सरकारले चाहेको भए निकै धेरै काम गर्न सक्थ्यो। परीक्षणको दायरा बढाउने, आवश्यकता अनुसार क्वारेन्टाइन क्षमता बढाउने, संक्रमितलाई व्यवस्थापन गर्ने, लकडाउन पछिको अवस्था के कस्ता सावधानी अपनाउने र कुन हदसम्म छुट दिने जस्ता तयारी सरकारले 4 महिने लकडाउनमै गर्नु पर्थ्यो, तर ती काम प्रभावकारी रूपमा देखिएनन्। ती तयारी नगरेकै कारण अहिले संक्रमितको संख्या बढ्दै गएको, अस्पतालहरूमा बेडको अभाव हुन थालेको विज्ञहरू बताउँछन्। उपत्यका लगायतका क्षेत्रमा परीक्षणको दायरा बढाउन नसक्दा, क्वारेन्टाइनको व्यवस्थापन गर्न नसक्दा समस्या अझै बढ्दै गइरहेको उनीहरूको भनाइरहेको छ। पछिल्लो समय कन्ट्र्याक्ट ट्रेसिङमा समेत व्यवस्था हुन थालेका गुनासाहरू पनि प्रकट भइरहेका छन्। कतिपय स्थानमा कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूलाई एक साता बित्दा समेत परीक्षण नगरिएको तथ्य पनि प्रकाशमा आइरहेको छ। संक्रमितलाई जति चाँडो पहिचान गर्न सक्यो त्यति नै संक्रमण फैलिन पाउँदैन। पहिचान गर्न छुटेकाबाट थप संक्रमणको जोखिम बढी हुन्छ। पहिचान गर्न छुटेकाबाट संक्रमित दर बढ्यो भने तिनीहरूलाई आइसोलेसनमा कसरी व्यवस्थापन गर्ने भन्ने अर्को मुख्य चुनौती हुन्छ। यसबारे तयारी गर्न ढिलाइ भइसकेको छ। कोरोना परीक्षणको दायरा बढाएर कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाएर र नाकामा कडा निगरानी राख्न सकेमा नेपालमा अझै पनि कोरोना संक्रमणलाई नियन्त्रणमा ल्याउन सकिनेछ। विज्ञहरूका सुझाव अनुसार जनताको स्वास्थ्य सुरक्षामा गम्भीर भएर समर्पित हुनुपर्ने सरकार भने कमी कमजोरी स्वीकार्न चाहँदैन। बरु सरकारले लापरवाही गरेको औँल्याइ दिनेहरूलाई नै रोगी साबित गर्ने प्रयासमा विभागीय मन्त्रीहरूले समय खर्चिने गरेका छन्। मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। गीतहरू बदली बदली आउनेछन्। एक जमाना थियो पिपी नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो। अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यो पछि PCR परीक्षणको गीत आयो। अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। भदौ महिनाको प्रारम्भिक 10 दिनकै आँकडालाई हेर्ने हो भने 6 दर्जनभन्दा बढीको मृत्यु कोरोना संक्रमणबाट भइसकेको छ भने दैनिक सरदर 700 भन्दा बढी संक्रमित थपिने क्रम जारी रहेको छ। अस्पतालहरूमा बेड भरिएका छन्। संक्रमितको संख्या बढ्दै गए उनीहरूलाई आइसोलेसनमा कसरी व्यवस्थापन गर्ने, गम्भीर प्रकृतिका बिरामीलाई आइसियु तथा भेन्टिलेटरको आवश्यकता परेमा के गर्ने भन्ने बारे सरकारले गम्भीरतापूर्वक ध्यान दिएको देखिँदैन। अझै पनि सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी भूमिका निर्वाह नगर्ने हो र यो महामारीलाई हल्का रूपमा मात्र लिने क्रम बढ्दै जाने हो भने आगामी दिनमा परिणाम दुःखद हुन सक्छ। कोभिड-19 सम्बन्धी यो अन्तिम प्रसङ्ग सहित आजको प्रस्तुति यति नै। अर्को हप्ता उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट सहकर्मीहरू पुष्प दाहाल, बिनु मसराङ्गी, सोनु राणा, सन्तोष विक र राजेश बलकोटे सहित मलाई पनि आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।